Okay. Okay, so good morning. ल अब हामीले कुन क्वेशनसम्म गरिसकेका थियौं? क्वेशन नंबर 10. क्वेशन नंबर 10 बोले तो 10 इसमें बोलने का क्या? 10 बोले तो 10 है कि नहीं? इसमें ज्यादा पूछने की जरूरत ही नहीं है. क्वेश्चन नंबर 10 बोले तो 10. किधर गया 10? इलस्ट्रेशन नंबर कसरी हुन्छ किलर स्माइल छ. फेरि रावणले स्माइल गरेको फेरि झन् कस्तो होला त्यो त सुपर किलर होला त्यसो भए. रावणको स्माइल छ नि. ल क्वेश्चन नंबर 10 में के भयो कि कहाँ कन्फ्युजन आ गया जी? The following are the details in respect of process X and process Y of a processing factory. Material X मा 10,000, Y मा nil, labor चाहिँ 10,000, उता चाहिँ 14,000, overheads इता चाहिँ 4,000, उता चाहिँ 10,000. The output of process X is transferred to process Y at a price calculated to give a profit of 20% on the transfer price. And similarly, the output of process Y is charged to finished stock at a profit of 25% on the transfer price. The finished department realized rupees 1 lakh for the finished goods received from Y. अब मात्रै तपाईहरुले कन्फ्युजन यहाँ पनि क्वेशन मार्क थियो सायद तपाईहरुको क्वेशनमा है त्यही थियो त्यसले गर्दा कन्फ्युज हुनु भएको थियो. यदि यहाँ जीरो भएको भए सायद हुनुहुन्थेन होला. हो मलाई थाहा छ. इसी कारणले जबरदस्ती मैंने तो राखेको थिए लोग को कंफ्यूज करना. मेरा काम ही है कंफ्यूज करना. जब तक कंफ्यूज होंगे नहीं तब तक मेरा याद कैसे करोगे? सर कंफ्यूजन होता तभी मेरा याद आता, बाकी तो याद आता नहीं. इसीलिए मैंने रखा था. ल अब किन त्यो क्वेशन मार्क किन सम्भव छैन भन्ने कुरा तपाई एकचोटी बुझ्नुस् है. कहिलेकाहीँ क्वेशन्स हुँदाखेरि हामी भन्छौँ नि सर यसमा त के न के मिस्टेक भएको छ, यसमा के न के टाइपो एरर छ. त्यो भन्ने कन्फिडेन्स कसरी आउला त? त्यो कन्फिडेन्स आओस् भनेर मैले यो क्वेशन तपाईलाई क्वेशन मार्कको साथ दिएको थिएँ है. हेर्नुस् अल्टिमेटली यसमा म क्वेशनलाई एकछिनको लागि विराम दिए. द बोर्डतिर तपाईहरुले ध्यान दिनुस्. मसँग प्रोसेस एक्स छ, प्रोसेस वाई छ अनि फिनिश स्टोर. तीनवटा प्रोसेस. कहाँ चला गया? सारा ब्लर हो गया. ये कहाँ चला गया? कहाँ चला गया? ओके सो तीनवटा प्रोसेस छ. प्रोसेस एक्स, प्रोसेस वाई र अर्को मानौ फिनिश स्टोरको प्रोसेस छ. देयर आर थ्री प्रोसेसेस राइट. अब यसमा मैले कस्टहरु इन्कर गरे र कन्टिन्युअस प्रोसेस छ. प्रोसेस एक्स मा मैले 10,000 इन्कर गरेको थिए, अर्को 10,000 पनि इन्कर गरेका थिए है. त्यसपछि 4,000 ओभरहेड्स को इन्कर गरेका थिए हैन. टोटल 24,000 भयो. टोटल 24,000 को गुड्स मैले प्रोसेस वाई ले ट्रान्सफर गरे. प्रोसेस वाई मा 24,000 बाट स्टार्ट भयो है. त्यसपछि यहाँ मटेरियल भन्ने कुरा मिसिङ छ. मानौ हामी एकछिनको लागि यसलाई मिसिङ मान्यौ, निकाल्नु पर्ने छ भनेर मान्यौ. यो मटेरियल लेबर ओभरहेड र ओभरहेड्स को कुरा गरौँ. मटेरियल लेबर ओभरहेड्स हेर्दाखेरि लेबर चाहिँ 14,000 र यो ओभरहेड चाहिँ 10,000. 10,000 नै हो नि, हो 10,000 है. ल अब यसको मतलब मेरो फिनिश्ड स्टोर में ट्रान्सफर भएको भ्यालु सिन्स यो फ्याक्टर अहिले थाहै छैन, त्यसैले हामी यो भ्यालु के लेख्छौं 24 र 24 48,000 प्लस क्वेशन मार्क थाहै छैन कति छ. अनि यसलाई ट्रान्सफर गर्नुहुन्छ फिनिश्ड स्टोरमा.
तो यहाँ आयो 48,000 प्लस क्वेशन मार्क है। अनि यसलाई उनीहरूले बेचिरहेको छ 1 लाखमा। अनि यो प्रॉफिट आउँछ अर्को क्वेशन मार्क। दुई दुईवटा मिसिङ इन्फर्मेसन भएको सिचुएसनमा के तपाईं यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ? Unless you assume this as something, then you will be able to get this something. या यहाँ तपाईले एज्युम गर्नुहुन्छ कि यो केही छैन, जीरो छ भने यो भ्यालु निकाल्न सक्नुहुन्छ। यदि म यहाँ मान्छु यो जीरो छ भने, if this is zero, it means there was no additional material added by process Y. यहाँ जीरो मान्यो भने सबै कम्प्लिट हुन थाल्यो। 48, यो 48, यो 52। राइट? अहिले म इन्टर डिपार्टमेन्टल प्रॉफिट को कुरा गरेकै छैन, त्यो पछि ल्याउँला। इन्टर डिपार्टमेन्ट प्रॉफिट त तब आउँछ नि जब यसको कस्ट थाहा हुन्छ अनि प्रॉफिट थपेर यता पठाउने, यसको कस्ट थाहा हुन्छ यसको प्रॉफिट थपेर यता पठाउने। अहिले मानव एकछिनको लागि इन्टर डिपार्टमेन्टल प्रॉफिट को कुरा छैन, कस्ट टु कस्ट ट्रान्सफर भइराछ। त्यो सिचुएसनमा पनि दुईटा फ्याक्टर मिसिङ हुँदाखेरि या त मैले यो मान्नु पर्यो कि भैया यो भ्यालु 0 छ, केही 100 ले केही प्रॉफिट गरिरा छैन, त्यो केसमा यो निस्किन्छ 100। यो 100 भयो भने यसलाई हामीले 100 राख्छौं, अनि यो राख्यो भने यो भ्यालु निस्किन्छ 52। त कहीं न कहीं एउटा न एउटा मिसिङ इन्फर्मेसनलाई के न के एज्युम गरेपछि मात्र यो कम्प्लिट गर्न सकिन्छ, हैन? Hence, whenever you read such questions, you try to understand and identify whether there are any missing leaks or not. If there is any missing leaks, then probably you should assume it appropriately and do it. Right? तर यो क्वेशनमा मिसिङ भन्दा टाइपो एरर भएको रहेछ। त्यो क्वेशन मार्क नभएर त्यहाँ ब्ल्याङ्क रहेछ है। र ब्ल्याङ्क हुँदाखेरि इट मीन्स इफ इट इज ब्ल्याङ्क देन व्हाट वी एज्युम, मतलब एज्युम गर्ने कुरै आएन कि हामीले के मान्यौ कि प्रोसेस 2 मा मटेरियल चाहिँ थपेको थिएन, इट वाज 0 है। एन्ड देयरफोर नाउ वी विल बी एबल टु डु दिस क्वेशन एप्रोप्रिएटली। Now we will be able to do this question appropriately. एक पढौं। प्रोसेस X अकाउन्ट, अब क्वान्टिटी दिएको छैन त्यसैले हामीले सिंगल कलम बनाउनु पर्ने भयो। सिंगल कलम बनाउँदाखेरि सजिलो हुने भयो हामीलाई है। यतातिर प्रोसेस Y, र लास्टमा फिनिश्ड स्टक को पनि अकाउन्ट बनाइदिनुस्। अब प्रोसेस X को कुरा गर्ने हो भने 10,000 10,000 र 4,000 खर्च गरेको छ प्रोसेस X ले। सो टु मटेरियल्स 10,000, टु लेबर अर्को 10,000, टु ओभरहेड्स अर्को 4,000, टोटलमा 24,000 राइट। अब तर यसले उता ट्रान्सफर गर्ने बेलामा के गर्ने गरेको छ कि प्रोसेस X ले प्रोसेस Y ले ट्रान्सफर गर्दाखेरि यसरी ट्रान्सफर गर्छ कि 20% प्रॉफिट अन ट्रान्सफर प्राइस हुनु पर्यो। यसको मतलब मेरो ट्रान्सफर प्राइस जो कि म प्रोसेस Y मा ट्रान्सफर गर्दाखेरि कति अमाउन्ट मा गर्छु जसमा 20% मेरो ट्रान्सफर प्रॉफिट हुनु पर्छ। यसको मतलब यो 100 हुँदाखेरि 20 प्रॉफिट हुन्छ भने बाँकी कति हुन्छ? बाँकी 80% हुन्छ। बाँकी अमाउन्ट कति छ? 24,000। 24,000 यदि 80 को इक्विवेलेन्ट छ भने 100 को इक्विवेलेन्ट कति होला? 30,000। दिस इज 30,000। देन यहाँ ट्रान्सफर प्रॉफिट कति थाउजन्ड गयो? हाउ मेनी? हाउ मच अमाउन्ट वुड बी देयर? 6,000। टोटल मा यो 30,000। क्लियर राइट? अब यो गुड्स ट्रान्सफर भएर प्रोसेस Y मा आयो। प्रोसेस Y मा टु प्रोसेस X बाट 30,000 को भ्यालु को गुड्स आयो। यसमा हामीले मटेरियल थपौं, यसमा हामीले लेबर थपौं, यसमा हामीले ओभरहेड्स थपौं। मैले भर्खरै के भनेको थिए? मटेरियल निल थप्या छ, 0 थप्या छ।
ओभरहेड्स र लेबर कति कति छ, लेबर 14,000, ओभरहेड्स 10,000 है। अब यिनीहरूले कहाँ ट्रान्सफर गर्छ, फिनिश्ड स्टोरलाई ट्रान्सफर गर्छ। अब यहाँ टोटल कस्ट हेर्नुहुन्छ भने कति छ, 54,000 के लेख्या थियो, फिनिश प्रोसेस वाइले फिनिश स्टोरलाई पठाउँदाखेरि 25% ट्रान्सफर गर्छ। सो 54,000 यदि 75% को इक्विभ्यालेन्ट छ भने 100 को इक्विभ्यालेन्ट कति होला है, क्लियर, 72,000। इसको मतलब यहाँ ट्रान्सफर प्रॉफिट कति भयो, ट्रान्सफर प्रॉफिट कति भयो 18,000 है। ल अब फिनिश्ड स्टक अकाउन्ट को कुरा गरौँ हामी है। यहाँबाट ट्रान्सफर भएर आयो यहाँ स्टोर है, टु प्रोसेस वाई अकाउन्ट 72,000 र प्रोसेस वाई लास्ट स्टोकले के गरिरहेछ, कुनै एडिशनल खर्च इन्कर गरिरहेको छैन, यसलाई सेल गरिदिरहेछ बाई सेल्स कति कति 1 लाख। यहाँ प्रॉफिट कति भयो, टु प्रॉफिट 28,000 राइट। सो क्लियर छ, क्लियर छ यहाँ है। सो यस्तो सिचुएसन्समा जहाँ हामीले हैन अलवेज नील हुँदैन भाइ प्रवीण, यो क्वेसनमा यो नील भएको छ, भएको भए हामी यहाँ थपेर लेख्थ्यौं है, किन यो नील मान्नु पर्यो, अदरवाइज यहाँ यदि तपाई मिसिङ राख्नुभयो भने फेरि यो या त यो मान्नु पर्यो। अब मानु यही क्वेसनले गर्दाखेरि मानु यहाँ मैले क्वेसन मार्क राख्दिए, यसको मतलब मानु यो निकाल्न बाँकी छ, यदि त्यो राख्नुहुन्छ भने त्यो केसमा हामीले यहाँ त कति प्रॉफिट भएको छ भन्ने कुरा हामीले फेरि प्रिज्युम गर्नुपर्छ हैन। क्वेसनले त्यो भनेको छैन 1 लाखमा सेल गर्यो भनेको छ, मानु यसले बिना प्रॉफिटको सेल गर्यो, फेरि यहाँ नील मान्नु, त्यो भयो भने यो 1 लाख होला, यो 1 लाख भयो भने यो 1 लाख भयो भने यहाँ 1 लाख लेख्नुहुन्छ। यदि यो 1 लाख भयो भने रिभर्स क्याल्कुलेसन अनुसार यो 1 लाखमा 25% प्रॉफिट छ, यसको मतलब प्रॉफिट 25,000 होला, अनि त्यसपछि यो ब्यालेन्सिङ फिगर तपाई निकाल्न सक्नुहुन्छ 21,000। सो कहीं न कहीं एक एउटा सिचुएसनमा त नील मान्नु पर्यो नि, अनि नै तपाई त्यो स्टेपमा पुग्न सक्नुहुन्छ नि। क्लियर छ, हामीले बेचेको सिधै कम्पनीले नै बेचेको भनेर एज्युम गर्न मिल्दैन। कुन लास्टमा फिनिश स्टक वाला भन्नुभयो, त्यही त कम्पनीले त बेचिरहेछ 1 लाखमा, कम्पनीले बेच्यो तर बनायो त यिनीहरूले नै हो, यिनीहरूको त कन्ट्रिब्युसन निकाल्नु पर्यो कि यिनीहरूले गर्दा कति प्रॉफिट भइरहेछ। यसले जुन सामान बनाएर दिइरहेछ प्रोसेस वाइलाई, त्यसको मार्केट भ्यालु 30,000 होला, त्यसको मार्केट भ्यालु 30,000 होला र नर्मली कब यो सिचुएसन आउँछ, जब मानौ यही सिचुएसनमा हामीले अहिले भर्खरै जुन हामीले यहाँ डिस्कस गर्ने क्रममा भन्यौ नि कि यसको प्रॉफिट या यसको प्रॉफिट, मानौ अहिलेको सिचुएसनमा जुन हामीले यो निकालेको थियौ नि, नील मानेर निकालेको थियौ, म त्यसलाई रिपिट गरे है। यहाँ नील थियो, यो 72,000 थियो, यो 72,000 थियो, यो 28,000। यसरी यो प्रोसेस एक्स ले वाई लाई ट्रान्सफर प्रॉफिट नराखिकन दिएको भए के हुन्थ्यो होला, 24,000 यहाँ ट्रान्सफर हुन्थ्यो होला,
24,000 मा यसले 24,000 फेरि इन्कर गर्थ्यो होला, 48,000 मा यसलाई ट्रान्सफर गर्थ्यो होला र यो स्टोरको मान्छेले 48 को चिज 1 लाखमा बेचेर के भन्थ्यो होला, मैले 52,000 रुपैयाँ कमाएँ, त्यही भन्थ्यो होला। अब सोच्नुहोस्, यदि अर्गनाइजेसनमा सबैलाई थाहा छ, अर्गनाइजेसनमा जसले प्रॉफिट कमाएर दिन्छ त्यसलाई शाबासी पाउँछ, त्यो बढी एप्रिसिएटेड हुन्छ। anyone who sells it will always be more appreciated, more remunerated, incentivized गरिन्छ तिनीहरूलाई। अब यो प्रोसेसको म्यानेजर, यो स्टोरको म्यानेजर बेग्लै छ, यो स्टोरको म्यानेजर बेग्लै छ, यो स्टोरको म्यानेजर बेग्लै छ। यो स्टोरको म्यानेजरले के भन्ला, यो स्टोरको म्यानेजरले के भन्ला, मैले त 52,000 कमाएर दिए, जबकि प्रोसेस एक्स र वाई ले के भन्ला, अच्छा मैले तिमीलाई सस्तोमा बनाएर त्यो सामान दिए, कम पैसा खर्च गरेर त्यो सामान बनाइदिए, त्यस कारणले नि तिमी यति रुपैयाँ कमाएर भन्ने कुरा गरिरहेछौ। त्यही सामान यदि मैले मार्केट प्राइसमा महँगोमा बनाइदिएको भए तिमी के यति प्रॉफिट कमाएर दिन्थ्यौ? तिमीले जुन 52,000 प्रॉफिटको शाबासी पाइरहेछौ त्यसमा मेरो कन्ट्रिब्युसन पनि त छ। त्यसैले म्यानेजमेन्टलाई म पनि भन्छु, हैन यो 52,000 जुन यसले कमाई भनिरहेछ, प्रॉफिट भनिरहेछ, त्यसमा मेरो पनि रोल छ, एक्स म्यानेजरको पनि रोल छ, वाई म्यानेजरको पनि रोल छ। त्यसैले यदि उसलाई कमिसन दिनुहुन्छ, उसलाई इन्सेन्टिभ दिनुहुन्छ भने त्यो 52,000 मा मलाई पनि दिनुस्, वाई को म्यानेजरलाई पनि दिनुस्, अनि त्यो फिनिश स्टोरको मान्छेलाई पनि दिनुस्। त्यो झगडा, त्यो झन्झटलाई बचाउनको लागि के गरिदिन्छ, ल ठिक छ, प्रोसेस एक्स तपाईले सामान वाई लाई ट्रान्सफर गर्ने बेलामा यु डोन्ट ट्रान्सफर एट कस्ट, रादर यु ट्रान्सफर एट अ प्राइस जो कि मार्केटमा प्रिभेलिङ प्राइसको बराबर होस्। अनि त्यो गरिदियो भने प्रोसेस एक्स को म्यानेजर पनि एउटा आफैमा इन्टरनल इन्सेन्टिभ पाउँछ। के पाउँछ, अच्छा मैले सस्तोमा बनायो भने मानौ यो चीज मार्केटमा जो म प्रोसेस वाई लाई दिइरहेको छु त्यो सामान रेडिली मार्केटमा कहीं एभाइलेबल होला र त्यो 30,000 मा पाइरहेछ है, यस त्यो 30,000 मा पाइरहेछ। 30,000 को सामान मैले सस्तोमा बनायो भने, म 20,000 मा बनाइदियो भने 10,000 त फाइदा हुन्छ मेरो कारणले गर्दा, त्यो 10,000 फाइदाको क्रेडिट त म पाउँछु, 10,000 को प्रॉफिटको बेनिफिट त म इन्सेन्टिभको रूपमा पाउँछु। त्यो इन्टरनल इन्सेन्टिभाइज गर्ने तरिकाले यसरी स्ट्रक्चर गरिन्छ कि ताकि प्रोसेस एक्स ले वाई लाई दिँदाखेरि it shall not be at cost, rather at a transfer price that would be reflection of a market price. Similarly, process Y, when it transferred to finished store, they will be transferring at a market price or a transfer price which is not at a cost, so that they can claim their due credit, they can also claim their due credit, and finished store can also claim their due credit. त्यस अनुसार तिनीहरूले आफ्नो इन्सेन्टिभाइज गर्छ। तपाईहरुले डिपार्टमेन्टल एकाउन्टिङ पढ्नु भयो होला है, पढिरहनु भयो होला या पढिसक्नु भएको छ? कतिजनाले यो भइसकेको छ? डिपार्टमेन्टल एकाउन्टिङ भइसक्यो या हुँदैछ? पढ्दै हो? यस, निहारिकाले भइसक्यो या हुँदैछ? हुँदैछ। आई थिंक एउटामा भइसक्यो, अर्को ब्याचमा हुँदैछ, यस्तै हो र? सरको नाम नै बिर्सिसक्यो अब त, हो माई गड, सरको नाम नै बिर्सिनुस्, राजन सर हुनुहुन्छ। बिचैमा छौं, ए र बी दुवैको बिचैमा छ, ओके। तर त्यो च्याप्टर एटलिस्ट एबी सर हो, एबी सर भनेपछि अरविन्द भट्टराई, ओके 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 ओके। आई थट राजन सरले पढाउनुहुन्छ नि तपाईहरुको। राजन सरले अर्कै च्याप्टर पढाउनु भयो, चस्मा लगाउने के धेरै पावरको, है माय गॉड, कौन है चश्मा लगाने धेरै पावरको में होगा, चलो कोई बात नहीं, अपन भी तो चश्मा लगाते हैं। अर्जुन भट्टराई सर होला त्यसो। एनीवे लिभ इट है। सो त्यो च्याप्टरमा तपाईहरुले त्यो कुराहरु चाहिँ सिक्नु भयो होला, कसरी एउटा प्रोसेसबाट अर्को प्रोसेसमा ट्रान्सफर गर्दाखेरि when there is an existence of inter transfer profit, and why it is required, because respective process owner, respective department owner should feel proud of its achievement, and respective process or department owner will take due credit of that achievement, right? That is the reason it's always advised by any good professionals to implement that inter transfer
प्राइसिङ स्ट्रेटेजी, राइट, सो द्याट सबै म्यानेजर इन्सेन्टिभ पाओस्, सबै म्यानेजरमा भित्र त्यो मोटिभेसन जागोस्। मानौ न यो मानौ प्रोसेस एक्स र प्रोसेस वाई को मैनेजरलाई त्यसरी गरिदिएन भने उसले के भन्ला, अच्छा सेल करता है फिनिश्ड वाला, सारा क्रेडिट वो मिलता है, सारा शाबाशी उसको मिलता है, सारा प्रॉफिट पे इंसेंटिव उसको मिलता है, अच्छा चलो मैं दिखाता हूँ, मैं तुमको 24,000 में नहीं बल्कि 44,000 में बना के भेजता हूँ, लो कर लो बात। प्रोसेस वाई वाला बोलता है ठीक है तुम 44 में बना के भेज, उसमें 50,000 मैं भी ऐड कर देता हूँ, लो अब वो कितना हुआ 96,000 हो गया ना। अब 96,000 का चीज बेच लो तुम 1 लाख रुपए में, कितना कमाओगे, हाथ में कितना आएगा 4,000। अब कर लो बात, जंप कर लो। अपन को तो कुछ नहीं मिला, तो जब मिला नहीं तो क्या करेंगे, हेन्स यसरी इन्ट्रोड्युस गरिन्छ ताकि देयर वुड बी इंटर डिपार्टमेंटल प्रॉफिट एलिमेंट अल्सो, र सबैले एक अर्काको प्रोसेस प्रतिको रिस्पेक्ट पनि बढ्ला हैन, र उ प्रोसेसको कन्ट्रिब्युसन यति छ भनेर कुरा पनि एउटा अर्गनाइजेसनमा आउला भनेर हामी त्यसरी इम्प्लिमेन्ट गरिदिन्छौँ सिस्टम है। क्लियर छ। अब क्वेशन नंबर 8 सरी 10 ल अब क्वेश्चन नंबर 11 की तरफ प्रस्थान करते हैं। 11 बोले तो 11 यार, इसमें बोलने का क्या बात है, 11 बोले तो 11, दोबारा बोलने की तो बात ही नहीं है ना, है बात नहीं है बात। तो अब आपको थोड़ा सा याद आएगा कि अरे ऐसा क्वेश्चन तो मैंने कहीं देखा था, देखो देखो ये तो सेम क्वेश्चन आया है। क्या क्वेश्चन है बताओ, AB Limited produces product AXE which passes through 2 processes before it is completed and transferred to finished stock. फेरि ये नोट गर्न थाल्यो, कतिचोटि भने यिनीहरूलाई तुम लोग मत स्केयर कार करो यार, है ना। ला सो तुम लोग करोगे तो कैसे चलेगा, यू ऑल आर नॉट अलाउड है। ल यस क्वेशनमा हेर्नुस्, प्रोडक्ट ए चाहिँ पास दुईटा प्रोसेसबाट मल्ल बन्ने गर्छ र त्यसपछि उसले फिनिश्ड स्टोरमा ट्रान्सफर हुन्छ। फलोइङ डाटा रिलेट टु जनवरी 2013 है। ओपनिङ स्टक 7,500 छ, 9,000 छ र 22,500 छ। डाइरेक्ट मेटेरियल 15,000, 15,750, डाइरेक्ट वेजेस 11,200, अर्कोतिर पनि 11,200 छ। फैक्ट्री ओभरहेड 10,500, अर्को 4,500, क्लोजिङ स्टक 3,700 र 4500 र 11,250 दिएको छ। इंटर प्रोसेस प्रॉफिट इंक्लूडेड इन ओपनिंग स्टॉक 1500, 8,250। Out of process 1, sorry, output of process 1 is transferred to process 2 at 25% profit and transfer price. Output of process 2 is transferred to finished stock at 20% profit and transfer price. Stocks in processes are valued at prime cost and finished stock is valued at a price at which it is received from the process 2. Sales during the year are 1,40,000. Sales during the year are 1,40,000. Right? Prepare process cost accounts and finished goods accounts showing the profit element at each stage. राइट ल अब भन्नुस् त यो क्वेश्चन अलि देखा दिखा सा नहीं लग रहा, ये क्वेश्चन थोड़ा दिखा दिखा सा नहीं लग रहा, डिपार्टमेंट वाले में पढ़ा हुआ सा नहीं लग रहा। हाँ अगर लग रहा है तो क्या आप लोग बना सकते हैं, इस क्वेश्चन को बना सकते हैं। हाँ जी प्रवीण श्रेष्ठ बोल रहा, हाँ जी बना सकते हैं। थोड़ा टाइम दिया जाए आप लोगों को बनाने के लिए, अलिकता टाइम दिउँ, अलिकता टाइम दिउँ तपाईहरुलाई बनाउनको लागि। आप कर दो रे, ले देखो ना ये महेश कुमार, नो रे है, यू डू,
यू डू मतलब खुद तो बोलता है मंकी। देखो यहाँ पे बानर राज बोल रहा है आउदैन, बानर राज सुग्रीव की जय, किष्किंधा नरेश सुग्रीव की जय। Now I'm doing class. Go. I'm doing class. देखो ना, तो कहते हैं ना, वो थोड़ा सा पॉलिश लगाना पड़ता है अगर क्वेश्चन करवाना हो तो। हाँ ओके जी, ऐसा करोगे तो हम ही को करना पड़ेगा, अब क्या करें। आप लोग छोड़ते नहीं। लो ठीक है जी। सो प्रोसेस वन अकाउंट, अब यूनिट्स दे गई है ना, सो सजिलो हुने वो प्रोसेस वन अकाउंट क्विकली बनाऊ था। अकाउंट में पता है, कॉस्ट में कैसे करते हैं पता नहीं। अरे भाई, जैसे अकाउंट में करता है वैसे ही कॉस्ट में करता है, इसमें क्या, इसमें बड़ी सी बात कहाँ से आ गई। सेम टू सेम है ना, इसमें कहाँ से दूसरा उठ के आ गया। हो ये जो बर्थडे थी आज थी ना। हैप्पी बर्थडे, ओके थैंक यू। ला ला ओपनिंग स्टॉक थियो, सो बैलेंस ब्रॉट डाउन, दैट इज ओपनिंग स्टॉक, एंड ओपनिंग स्टॉक वाज हाउ मच। एक मिनट दिन है यो, just give me है। ओके, सो तपाईहरुले चाहिँ प्रोसेस कस्टिङ भन्दा अलिकता म पछाडी लगु, तपाईहरुलाई अलिकता पछाडी लगु, डिपार्टमेन्टलको क्वेशन तपाईहरुले गर्नु भएको छ भने अलिकता ध्यानमा होला तपाईहरुलाई कि कसरी हाम्रो स्टकमा यदि प्रिभियस प्रोसेसबाट आएको प्रोपोर्सन पनि सामेल छ भने र प्रिभियस प्रोसेसले मलाई गुड्स पठाउँदाखेरि प्रॉफिट लोड गरेर पठाएको छ भने त्यो सिचुएसनमा हामीले अर्गनाइजेसनको प्रॉफिट भन्दाखेरि इंटर डिपार्टमेंटल ट्रांसफर गरेर भएको प्रॉफिटलाई कंपनीको प्रॉफिट चाहिँ हामी मान्दैनौं है, मान्दैनौं राइट। जसरी एक्जाम्पलको लागि मानौ फादरले सनलाई ट्रान्सफर गर्यो, सनले डटरलाई ट्रान्सफर गर्यो, डटरले अर्को कुनै मेम्बरलाई ट्रान्सफर गर्यो, मानौ मदरलाई ट्रान्सफर गर्यो राइट। फादरले कुनै सामान 10,000 मा किन्यो र उसले के गर्यो, त्यो सामान यसलाई 25,000 मा बेचिदियो। यसले भन्यो, अनि फादर जुन छ नि एकदम हैप्पी भयो और हैप्पी होकर वो डांस करने लगा ऐसे करके, बल्ले बल्ले साबा साबा ऐसे भन्ने हुन्छ नि, डांस गर्न थाल्यो।
डान्स गर्न थाल्यो, मैले त 25,000 कमाएँ, 15,000 कमाएँ। फादरले डान्स गरेर 15,000 कमाएको एकदम हल्का मचा दिया घर में, मैं तो 15 कमाया, मैं तो 15 कमाया, मैं तो 15 कमाया। अच्छा जी, फिर सन ने सुना ऐसा बात है, चलो मैं इसको क्या करता हूँ 50,000 में भेज, मैं इसको यही चीज 50,000 में भेजता हूँ, है ना। और ये बोलता है अच्छा आप तो थोड़ा सा कम डांस कर रहे थे, मैं उछल उछल के डांस कर रहा हूँ। लो तुम तो 15 कमा रहे थे, मैं तो 25 कमा रहा हूँ, क्योंकि 25 का चीज 50 में बेच दिया, मैंने तो 25,000 कमाए हैं। डॉटर ने देखा इन दोनों को डांस करते हुए, हैं, डॉटर ने देखा इन दोनों को डांस करते हुए, कहता तुम लोग तो बिना सीख के आए हो डांस, हम तो डांस क्लास सीख के आए, तुम लोग इतना ही कमाओगे, लो लो मैं भी इसको चिपकाता हूँ, मैं 1 लाख में बेचता हूँ। अब 1 लाख में बेचता हूँ तो ये अब थोड़ा और उछल के डांस करने लगी, इसको थोड़ा चोटी उटी भी है लड़की जैसा ऐसे, है ना, और ये डांस कर रही है ऐसे उछल उछल के, ऐसे उछल उछल के डांस कर रही है ना, और ये डांस कर रही है, मैं तो 50,000 कमाए, 50,000 कमाए, तो कर लो बात, है ना। और ये स्टॉक मदर के पास है, बेचारी मदर ऐसे बैठी हुई है, अच्छा ये सब तो डांस कर रहे हैं, मैं कब डांस करूंगी, कब कस्टमर आएगा, कब बेचेंगे, कब डांस करेंगे, है ना। और कस्टमर अभी तक नहीं आया, है ना, और कस्टमर पहुंचा ही नहीं तो सामान बिका ही नहीं। अब बताओ आप लोग, अभी तक वो सामान बिका नहीं है, घर में ही रखा हुआ है सामान, फैमिली का इनकम कितना होगा, जबकि फैमिली का प्रॉफिट कितना होगा, जबकि फादर ने बोला था मेरा प्रॉफिट तो है 15,000, है ना, मदर सन ने बोला था 25,000, डॉटर ने भी बोला था 50,000, लेकिन फैमिली का प्रॉफिट 0। वाई, क्यों 0? नो इनकम बिकॉज ऑफ लॉकडाउन। वेरी गुड, क्यों 0 ये बताओ, क्यों 0 बताओ, वाई इट इज 0, जल्दी बताओ। सेल भएको छैन एक्सटर्नल पार्टीलाई, यस, unless that goods is being sold to external party, there won't be any realization of profit। अहिलेसम्म त इन्टर्नल नै छ नि, यदि इन्टर्नल प्रॉफिटलाई पनि प्रॉफिट मान्न सुरु गरिदियो भने तब त कम्पनीहरूले यति चाँडो बेवकुफ बनाउँछ नि, यति मल्टिपल डिपार्टमेंट जिस्टमा गरिदिन्छ, भन्छ प्रॉफिट कमाना, चलो ठीक है मैं तुमको ट्रांसफर करता हूँ और 100 रुपया का चीज 1 करोड़ में ट्रांसफर करता हूँ, लो हो गया ना, प्रॉफिट ही प्रॉफिट है ना। त्यसैले यसरी इंटर डिपार्टमेंटल अर्न गरेको प्रॉफिटलाई तबसम्म हामी रियलाइज्ड प्रॉफिट मान्दैनौँ जबसम्म त्यो एक्सटर्नल पार्टीलाई सेल गर्छ। क्लियर ल, अब भन्नुस् यही सिचुएसनमा यसले मदरले के गर्यो, 50% अफ द गुड्स या म 60% लेख्छु, 60% अफ द गुड्स 1 लाख रुपैयाँमा सेल गर्यो। 60% of the goods mother could sell to the final customer for rupees 1 lakh. Now tell me what is the income of a family? Quickly, jaldi batao, jaldi. I repeat, mother sold 60% of the goods to the outsider. And what is the profit of the family? Of the family. I said of the family. I didn't say of mother. I said of the family. Of the family. बताओ, 1 लाख में बेचा और 1,30,000 प्रॉफिट हो गया। किरण, तुम शाहरुख खान वाला किरण तो नहीं है, किरण वाला किरण, हाँ? 1 लाख में बेचा ही 1,30,000 प्रॉफिट ही हो गया। बताओ, 90 भी बोल रहा है कोई, 40 भी बोल रहा है कोई, 80 भी बोल रहा है कोई। अब तो मुझे सच में हंसी आ रहा है, तुम लोगों ने क्या पढ़ा डिपार्टमेंटल अकाउंटिंग में, या पढ़ना बाकी होगा, ये हो सकता है, हाँ? एक तो शाहरुख खान है, 1,30,000 वाला, 1,05,000 युवराज केसी। धन्य हो प्रभु, ये तो बानर राज के जमाने में तुम धन्य हो प्रभु। नो प्रॉफिट, लॉकडाउन की वजह से प्रॉफिट ही नहीं है सर। देखो यार, जेसिका राय माझी 10,000। मैंने क्या बोला, फिर से क्वेश्चन बताता हूँ, फिर से रिपीट करता हूँ, प्लीज ध्यान दिएर सुन्नुस्। फादरले 10,000 मा किनेको सामान 25,000 मा सनलाई ट्रान्सफर गर्यो, सनले त्यही सामान 50,000 मा डटरलाई ट्रान्सफर गर्यो, डटरले त्यही सामान 1 लाख मा मदरलाई ट्रान्सफर गर्यो। मदरले पाएको त्यो सामान मध्ये 60% सामान है, 40% सामान उसँग छँदैछ, 60% सामान उनले कस्टमरलाई, बाहिरको कस्टमरलाई 1 लाख मा बेच्यो। अब त्यो सिचुएसनमा
फैमिली को इनकम कति भयो त? हाउ मच इज द इनकम अफ फैमिली? 94,000 शीतला एंड अप्सरा। बताओ, अप्सरा र शीतलाले 94 भन्यो। अहिले पनि बीचमा राय राज पराजुली आइरहेछ 46K भन्ने। महेश फिर आ गया 94K भन्ने। सूरज रोनियार इज अल्सो 94,000। ओके, नाउ सम मोर आंसर इज कमिङ। अहिले पनि 4,000, 85,000, 40,000। बल्ले बल्ले, शाबा शाबा, कर लो डांस बाबा। कैसे तुम लोग काम करते हो, कैसे करते हो मेरे अप्सरा रे? ए बानर राज, बानर राज, इसको बानर राज ही बोलेंगे। लो, एक नया आंसर आया 6,667। मतलब मुझे लगता है 90 पार्टिसिपेंट है, एक्सेप्ट मी 89। लगता है 89 थरी का आंसर आने वाला है इसमें। सबका सब तरीके से आ रहा है। एक बोल रहा सर 94K को लॉक किया जाए। अच्छा जी, अब बाकी लोग मानना चाहिए ना। तुम्हारे लॉक करने से दूसरे लोगों को नहीं मानेगा तो बताओ। 51K को लॉक करने के लिए बोल रहा है। चलो जी, देख लेते हैं कितना लॉक है। अब बताओ, फादर ने, ध्यान दो पहले, ध्यान दो पहला। फादर ने सामान पढ़ाया 10,000 को, पति ना 25,000 में। उसको इंटरनल प्रॉफिट 15,000 को फादरले क्लेम गरेको प्रॉफिट, राइट? त्यसपछि सनले त्यो 25,000 को सामान डॉटरलाई 50 मा ट्रान्सफर गर्यो। उसले क्लेम गरेको प्रॉफिट 25,000। डॉटरले त्यही सामान कतिमा ट्रान्सफर गर्यो? 50,000 को मा रिसिभ गरेर 1 लाख मा ट्रान्सफर गरेको थियो। उसले पनि 50,000 क्लेम गर्यो। मदरले के गर्यो? 1 लाख में पाएको सामान, भाई रुक जाओ, थोड़ा सा धैर्य रखो। मदर ने 1 लाख में पाएको सामान को 60%, 1 लाख में पाएको सामान को 60% गुड्स कति थाउजन्ड कस्ट भयो उसको लागि, मदर को लागि 60,000। त्यसलाई उसले कतिमा बेचिरहेछ? 1 लाख में बेचिरहेछ। यसको मतलब मदरले कति प्रॉफिट कमायो भनिरहेछ? 40,000 है। यसो मतलब मैले यदि 4 जनालाई नै फरक फरक मान्छे मानेर हेर्दाखेरि, फरक फरक मान्छे मानेर हेर्दाखेरि, इन्डिभिजुअलिटीमा गएर हेर्दाखेरि ग्रस 1,30,000 प्रॉफिट भयो। तर यो 1,30,000 को प्रॉफिटमा, यो 1,30,000 को प्रॉफिट तब हुन सक्थ्यो जब फादर अलग है, सन अलग है, डॉटर अलग है, मदर अलग है। ये सब एक ही फैमिली में नहीं है। लेकिन ये सब एक ही फैमिली में अगर है तो इसने इसको भेजते हुए प्रॉफिट कमाया, इसने इसको भेजते हुए प्रॉफिट कमाया, इसने इसको भेजते हुए प्रॉफिट कमाया। उस सिचुएशन में इसने 15,000 प्रॉफिट कमाया, लेकिन कितना गुड्स भेजा? 100% गुड्स भेजा था ना। इसने भी 25,000 कमाया, कितना गुड्स भेजा था? 100% भेजा था ना। इसने भी 100% भेजा था ना। लेकिन एंड कस्टमर को कितना परसेंट गुड्स बिका, ये बताओ। एंड कस्टमरलाई अल्टिमेटली गुड्स कति परसेंट बिक्या छ? 60% बिक्या छ। तो उनले 15,000 त आफ्नो बुक्समा रिकग्नाइज गरेको थियो, तर त्यसमध्येबाट 60% मात्रै आउटसाइडरलाई बिकेको छ। त्यसको मतलब यसको रियलाइज्ड पोर्सन कति छ, रियलाइज्ड पोर्सन कति छ र अनरियलाइज्ड पोर्सन कति छ? छुट्याएर भनौं है। यो 15,000 मध्ये 60% मात्रै गुड्स इभेन्चुअली बाहिरको मान्छेलाई बेच्चा छ भने रियलाइज पोर्सन कति भयो? 15,000 को 60%। भाई 15 का 60% 9,000। अनरियलाइज का मतलब कितना है? 6,000, है ना। इसने भी 25,000 प्रॉफिट बोला तो है, लेकिन रियलाइज कितना है इसमें? 60% गुड्स इवेंचुअली बाहर गया। इसकी इस प्रॉफिट में से रियलाइज हुआ है कितना? 15,000। इसका मतलब अनरियलाइज कितना है? 10,000। डॉटर की बात करते हैं, रियलाइज कितना है? कितना है रियलाइज? 30,000। अनरियलाइज कितना है? 20,000। और इसने तो 40,000 वही कंसीडर किया है ना जो इसका रियलाइज हुआ है। अनरियलाइज के लिए अभी तक कंसीडर नहीं किया, क्योंकि इसने जो बेचा उसी का प्रॉफिट बोला है। इसका वो 40,000। इसको मतलब यो 1,30,000 मध्ये 30, 20, 15 कितना हुआ? कितना हुआ बताओ? कितना हुआ? टोटल रियलाइज कितना हुआ भाई? 94,000। और अनरियलाइज कितना है? 36,000।
क्लियर है? क्लियर है? क्लियर है कि नहीं है बताओ? हाँ, अब क्लियर हुआ कि नहीं हुआ? हाँ, इसी चीज को दूसरे लॉजिक से भी हम लोग समझने की कोशिश करते हैं। लॉजिक तो एक मैंने आपको समझा दिया। लॉजिक नंबर 2, फादर ले, सन लाई, सन ले, डॉटर लाई, डॉटर ले, मदर लाई ट्रान्सफर गरेको छ। मलाई थाहा छ यस प्रोसेसमा यिनीहरूले इन्टरनली केही खर्च इन्कर गरेको छैन, प्योर ट्रेडिङ गरिरहेछ। 10 में खरीदा और पास ऑन करता गया, प्रॉफिट लोड करते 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 मदर ने इवेंचुअली कस्टमर को बेचना। इसका मतलब अगर कंपनी के पॉइंट ऑफ व्यू से और फैमिली के पॉइंट ऑफ व्यू से सोचा जाए, इफ यू स्टार्ट थिंकिंग फ्रॉम अ फैमिली पॉइंट ऑफ व्यू and if you ignore interdepartmental profit loaded by them, यो फैमिली कहीं हेर्ने हो भने 100% गुड्स को फैमिली को लागि कॉस्ट कति छ? 10,000 छैन? छ कि छैन? यो 10,000 को गुड्स लाई मध्ये 60% गुड्स ले बेचेको छ, मतलब 6,000 कॉस्ट को गुड्स बेचेको छ, र कतिमा बेचेको छ? 1 लाख मा बेचेको छ। इसको मतलब कति प्रॉफिट कमाएको छ? 94,000 प्रॉफिट कमाएको छ। क्लियर है जी? हाँ, अब लॉजिक तीसरा बताता हूं जी। हम तो लॉजिक लॉजिक बता बता के तुम लोगों को इतना लॉजिक दे देंगे ना, लॉजिक ही लॉजिक मिलेगा तुमको। थर्ड लॉजिक, थर्ड लॉजिक क्या कहता है? थर्ड लॉजिक कहता क्या है? देखते हैं क्या कहता है। ये कहता है इफ वी एड इंडिविजुअल प्रॉफिट्स, द टोटल अमाउंट was कति थियो? रुपीज 1,30,000 थियो नि? 1,30,000। हाँ, आइए हामीले सबैको इन्डिभिजुअल प्रॉफिटहरुलाई एड गर्न थाल्यो भने द प्रॉफिट वाज हाउ मच? 1,30,000। अब यो 1,30,000 मा मलाई थाहा छ कि फादरले, सनले र डटरले आफ्नो टाउकोमा भएको सबै स्टक उसलाई दिइहाल्यो, मदरलाई, र भन्यो मदर अब तो मैं अपना अपना प्रॉफिट कमा लिया हूं, अब तुम झंझट रखो। त्यो सिचुएसनमा यिनीहरूले गुड्स ट्रान्सफर गर्दाखेरि, अर्न गरेको प्रॉफिट या सो कॉल्ड बुक्समा रेकर्ड गरेको प्रॉफिट मध्येबाट हामीले बारम्बार के भनिरहेछौं? त्यो गुड्स जबसम्म सेल हुँदैन तबसम्म रियलाइज हुँदैन। यसको मतलब यो 30,000 मध्ये ए बी र सरी ए बी भनिरहेको छु, फादर सन र डटरले रियलाइज बुक गरेको प्रॉफिट तबसम्म रियलाइज हुँदैन जबसम्म गुड्स पूर्ण रूपले बिक्दैन। यसको मतलब जुन गुड्स बिक्या छैन, जुन गुड्स बिकेकै छैन, त्यो गुड्समा यिनीहरूले जुन बिकिसक्यो त्यसको प्रॉफिट त मैले रियलाइज मान्नु पर्यो, तर जुन बिकेको छैन त्यो प्रोपोर्सनमा यिनीहरूले कति कति प्रॉफिट थपेको थियो, त्यो पोर्सन यदि मैले निकाल्दियो भने will not that be an unrealized profit? Again I repeat, against the stock lying at mother, what was the profit booked by these three previous process? फादर, सन र डटर प्रिभियस प्रोसेसले मदरसँग भएको स्टकमा पनि तो प्रॉफिट लोड गरिसकेको छ। जो बिक गया उसमें प्रॉफिट लोड किया था वो तो समझ में आया, चलो वो तो करना भी चाहिए, लेकिन जो स्टॉक बचा हुआ है वो तो भी कस्टमर को नहीं बेचा है ना। त्यो स्टकमा पनि यदि यसले प्रॉफिट लोड गरेको छ, त्यो प्रोपोर्सन नै यदि मलाई थाहा भइदियो भने म यो 1,30,000 बाट अनरियलाइज्ड प्रॉफिट नै निकाल्न सके भने स्ट्रेट अवे भन्न सक्छु कि यो फैमिली को रियलाइज्ड प्रॉफिट कति छ भन्न सकिन्छ, राइट? सो अब हामी कोशिश गरौं, अनरियलाइज्ड प्रॉफिट निकालने कोशिश करो। लॉजिक देखो जी, थर्ड लॉजिक में कैसे करेंगे? सो पहला लिखेंगे अगेंस्ट स्टॉक लाइंग एट मदर। कति स्टॉक छ?
मदरसँग कति स्टक बाँकी छ, कति स्टक बाँकी छ, 1 लाखमा उसले स्टक पाएको थियो, त्यसमध्ये 60% बेचिसक्यो, कति स्टक बाँकी छ, 40,000 बाँकी छ। अब यो 40,000 मा हामीले निकाल्छौं कि प्रिभियस प्रोसेसको मान्छेहरूले कति कति प्रॉफिट कमाएको थियो है। ल यो मदरसँग छ भने मदरले यो गुड्स कोसँग पाएको थियो, कोसँग पाएको थियो, मदरले यो गुड्स डटरसँग पाएको थियो, राइट, यस। सो फ्रम यस स्टकमा, यो पुरा स्टकमा डटरबाट आएको कन्टेन्ट कति छ र सेल्फको कन्टेन्ट कति छ, मतलब मदरसँग भएको स्टकमा डटरबाट आएको कन्टेन्ट कति छ र यो 40,000 को स्टक जुन मदरसँग छ त्यस स्टकमा डटरबाट आएको कति छ र सेल्फ कति छ। यो एक्जाम्पलमा हामीले के हेरेका थियौं कि यिनीहरूले आफैमा कुनै पनि कस्ट थपिरा छैन, सबै ट्रेडिङको काम गरिरहेछ। यसको मतलब इन्टरनल कम्पोनेन्ट केही छैन, जे छ सबै प्रिभियस प्रोसेसबाट आएको छ। यसको मतलब 100% प्रिभियसबाट आएको छ। अरे यो भाई, अगर मैं मदर का अकाउंट बनाऊंगा तो 2 डॉटर 1 लाख थियो नि, यसमा यसले आफ्नो कुनै मटेरियल, लेबर, ओभरहेड, अरु कुनै खर्चहरु यसले थपे थियो, थपे थिएन नि। यसको मतलब यदि उसँग स्टक छ भने यो स्टकमा यसको आफ्नो प्रोपोर्सन त नील छ, जे छ सबै प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट छ। मतलब 100% इज कमिङ फ्रम प्रिभियस प्रोसेस। सो हाम्रो यो 40 लाखमा पूरे कंटेंट 40 का 40 प्रीवियस प्रोसेस से आया हुआ है, अपना कितना है, 0 है, राइट, क्लियर छ यहाँसम्म। अब यो 40 जब प्रीवियस प्रोसेसले पठाएको थियो, तो प्रीवियस प्रोसेसले पठाउँदाखेरि प्रीवियस प्रोसेसले कति प्रॉफिट लोड गरेको थियो यसमा र कति कस्ट थियो। सो कस्ट टु, म उल्टा लेखे, अलिकता चेन्ज गरिदिन्छु म यहाँ, प्रॉफिट of D, so D अनि cost of D। जो 40,000 में D को प्रॉफिट कति थियो र D को कस्ट कति थियो भन्नुस्, क्विकली भन्नुस्, क्विकली भन्नुस्। भाई 50,000 का चीज 1 लाख में बेचता है, इसका मतलब 1 लाख के वैल्यू में 50,000 कॉस्ट है और 50,000 प्रॉफिट है। जब डी ने मदर को भेजा था तो 1 लाख का गुड्स भेजा था, जिसमें 50 कॉस्ट था और 50 प्रॉफिट था। अब अगर 40,000 स्टॉक की बात करेंगे तो कितना कॉस्ट होगा और कितना प्रॉफिट होगा नहीं छुट्या सकते, इजीली गर्न सकिन्छ। सो प्रॉफिट ऑफ डी इज बेसिकली 40,000 into 50 by 100, that is 20,000। यसको मतलब त्यो गुड्स को लागि डी को कॉस्ट कति थियो, 20,000 थियो। इसको मतलब जो 20,000 को प्रॉफिट यो स्टॉक में डी ले लोड गरेको थियो, जो कि अहिलेसम्म बिकेको छैन। इट मीन्स दिस इज अनरियलाइज्ड, दिस प्रॉफिट इज अनरियलाइज्ड, राइट। तर डी भनेको त एकदम डी मात्रै आफैले त गुड्समा प्रॉफिट लोड गरेर पठाउँदैन नि, डीले पनि गुड्स कोसँग पाउँछ, डीले सनसँग पाउँछ र सनसँग पाएकोमा यो गुड्समा सनले पनि त केही न केही प्रॉफिट लोड गरेको छ, राइट। अब फेरि यसलाई पोस्टमार्टम गर्नुस्, अझै यसलाई टुक्र्याउनुस्। यो 20,000 मा यसले उसको यो त डी को मैले भने नि सेल्फ, डी को आफ्नो कति छ, डी ले कोसँग पाएको छ, सनसँग पाएको छ। सन को कम्पोनेन्ट कति छ र उसको आफ्नो यसमा यो 20,000 मा सन को र बाट आएको र उसको आफ्नो कति छ। ट्रेडिङ अर्गनाइजेसन थियो, ट्रेडिङ अर्गनाइजेसन थियो। भाइ म पहिला 20,000 को स्टकमा सनबाट आएको र उसको आफ्नो टुक्र्याइरहेको छु। के भइरहेको थियो, सनको स्टेटमेन्ट बनाउनुस् त, उसले कोसँग पाएको छ, डटरको स्टेटमेन्ट बनाउनुस् त। डटरले स्टक कोसँग पाएको थियो, सनसँग पाएको थियो, सनसँग पाएको थियो। यसमा उसले कुनै मटेरियल, लेबर, ओभरहेड थपेको थियो, 0 थपेको थियो नि। स्टेट अवे यही गुड्सलाई उसले कसलाई ट्रान्सफर गरिदिएको थियो, इसको मतलब सेल्फ इज 0, पूरा 20,000 इज फ्रॉम सन। अब जुन 20,000 सनबाट आएको थियो
त्यसमा सनको प्रॉफिट कति थियो र सनको कस्ट कति थियो, सनको प्रॉफिट कति थियो र सनको कस्ट कति थियो। अब सोच्नुस्, सनले डटरलाई गुड्स पठाउँदाखेरि 25,000 को गुड्सलाई 25,000 प्रॉफिट थपेर 50 मा ट्रान्सफर गर्यो थियो नि। 50 को ट्रान्सफरमा 25 कस्ट 25 प्रॉफिट थियो भने 20,000 को गुड्समा 10 प्रॉफिट 10 कस्ट हुँदैन। सो 10 इसको मतलब प्रॉफिट थियो, अर्को 10 यसको कस्ट थियो। यो 10 पनि अनरियलाइज छ, राइट। अब यो 10 कस्ट भएको गुड्समा यसले पनि सबै गुड्स आफै त जेनेरेट गरेको छैन नि, यसले पनि गुड्स कोसँग पाएको छ, कोसँग पाएको छ, फादरसँग पाएको छ। यसको पनि टुक्रा गरौँ हामी, फ्रम फादर कति छ र उसको सेल्फ कति छ। ल यसले पनि आफ्नो कुनै पनि गुड्स थप्ने नभएको हुनाले यसको सेल्फ 0 छ, पुरा 10,000 फादरबाट आएको छ। ओके जी, यसको मतलब फादरबाट आएको छ भने फादरको यसमा कस्ट कति थियो र फादरले यसमा प्रॉफिट कति लोड गरेको थियो, कति लोड गरेको थियो। सोच्नुस्, फादरले 10,000 को चीजलाई 25,000 मा पठाथ्यो नि, मतलब 25,000 मा पठाउँदाखेरि 10 कस्ट थियो 15 प्रॉफिट थियो। त्यसको मतलब 10,000 मा कस्ट 4,000 र प्रॉफिट 6,000, हेन्स कस्ट इज 4,000, प्रॉफिट इज 6,000। यो प्रॉफिट पनि अनरियलाइज छ नि। हामीले के पायौं, 20,000, 10,000 र 6,000, टोटलमा 36,000 अनरियलाइज प्रॉफिट छ। हेन्स हामीले यो सिचुएसनमा फ्यामिली को प्रॉफिट निकाल्नु पर्यो भने पहिला त इन्डिभिजुअल सबैको प्रॉफिट जोडेर 1,30,000 गर्नु, यसबाट लेस अनरियलाइज प्रॉफिट 36,000, हेन्स फैमिली प्रॉफिट is 94,000। क्लियर छ? थर्ड लजिक पनि बुझ्नुभयो थर्ड लजिक पनि। आई बिलिभ डिपार्टमेन्टल अकाउन्टिङ भन्ने बुक्समा यो क्वेशन गर्नेहरुमा तपाईहरुले पक्का यस्तो कुराहरु डिस्कस गर्नुभयो होला, बट आई एम ट्राइङ टु एक्सप्लेन विथ मच इफोर्ट्स टुडे so that you can have a balanced approach in costing as well as उतातिर। सेकेन्ड लजिक त बडा सिम्पल थियो। सेकेन्ड लजिकमा हामीले किन सेकेन्ड लजिक यसमा गर्यौं, ओभरअल कस्ट हेर्ने हो भने 10,000 को त फ्यामिली कै कुरा गर्ने हो भने, कंपनी कै कुरा गर्ने हो भने 10,000 मात्र नै थियो पुरा 100% आइटम को कस्ट। त्यसको 60% कति हुने हो, 10,000 का 60% कति हुना, 6,000। त्यसकोमा जुन सामान बिक्री भएको छ त्यसको कस्ट 6,000 थियो, बेचेको कतिमा, 1 लाखमा, त्यसको 94,000 प्रॉफिट छ है। मसँग एउटा क्वेशन छ डिपार्टमेन्टल को है, तपाईहरुलाई दिउँ म, तपाईहरुले कोशिश गर्नुहुन्छ? ल त्यो गर्नु भन्दा पहिला म तपाईहरुलाई पहिला एक्सप्लेन गर्दिन्छु, त्यसपछि अर्को क्वेशन दिन्छु तपाईहरुलाई गर्नको लागि। अब तुम लोग कह ही रहे हो, तुम लोग का जब इतना डिस्कस कर ही लिए हैं, चलो थोड़ा सा और मेहनत कर लेते तुम लोगों के लिए, कर देना, जल्दी बताओ। ल हेर्नुस् है, स्क्रिनमा हेर्नुस् त। प्रब्लम नम्बर 3, यही जुन हामीले अहिले 36,000 निकाले थियो नि, दैट वाज स्टक रिजर्भ, दैट वाज स्टक रिजर्भ अनरियलाइज प्रॉफिट। तपाईहरुलाई अब आई थिंक यो टर्म चाहिँ अननोन नहोला। हामीले टोटल कंपनीले इन्डिभिजुअली क्याल्कुलेट गरेर भनेको प्रॉफिटमा कति चाहिँ अनरियलाइज छ
त्यो प्रोपोर्सनको लागि हामीले बुक्समा स्टक रिजर्भ बनाउँछौँ, अनरियलाइज प्रॉफिट बराबरको स्टक रिजर्भ बनाउँछौँ। यो क्वेशनबाट त्यो स्टक रिजर्भ निकाल्न भनिरहेछ है। ल यसमा म क्वेशनलाई एकचोटि एक्सप्लेन गरिदिए। के भनिरहेछ, तीनवटा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी र डिपार्टमेन्ट सी। डिपार्टमेन्ट ए फर्स्ट डिपार्टमेन्ट भएको हुनाले प्रिभियस डिपार्टमेन्टबाट आएको कन्टेन्ट यसमा 0 छ, जबकि बी को कुरा गर्नुहुन्छ भने प्रिभियस डिपार्टमेन्टबाट आएको कन्टेन्ट 2/10 छ र सी को कुरा गर्नुहुन्छ भने प्रिभियस डिपार्टमेन्टबाट आएको कन्टेन्ट 5/15 छ। यो भन्न खोजेको मतलब यस्तो है, ध्यान दिनुस् है। यो भन्न खोजेको मतलब मानौ मैले बी को कुरा गरे भने बी मा प्रोसेस ए बाट कस्ट आएको हुन्छ, 2 ए बाट आएको हुन्छ, प्लस यिनीहरूले आफ्नो पनि कस्ट इन्कर गर्छ नि, मेटेरियल, लेबर, ओभरहेड गर्छ। सो यिनीहरूको रेशियो भनिरहेछ के, जुन बी मा लेखेको छ नि, बी मा लेखेको छ 2/10, यसको मतलब उताबाट आएको 2/10 छ, उसको आफ्नो कति छ, 8/10 छ, राइट। त्यस्तै सी को कुरा गर्दाखेरि बी बाट आएको कम्पोनेन्ट 5/15 छ, यसको मतलब उसको आफ्नो कति छ, 10/15 छ। यदि रेशियो गर्ने हो भने अफकोर्स के अमाउन्ट होला, यहाँ मान्नु 50,000 छ भने यहाँ 1 लाख छ, यहाँ 1 लाख छ भने यहाँ 2 लाख छ। दैट इज हाउ द रेशियो इज। निहारिकाले भनिरहेछ सर पढिसक्यो भनेर। ओके ओके, कसरी बनाउने त भन्नु सर? आई डोन्ट नो कसरी तपाईहरुले त्यही फ्लो अनुसार, जुन फ्लोमा मैले अहिले थर्ड लजिकमा बनाइरहेको थिएँ त्यही फ्लोमा सिक्नु भएको छ भने म कन्टिन्यू गर्छु डाइरेक्टली क्वेशन नम्बर 10 या क्वेशन नम्बर 11 जुन थियो। यो अर्को फ्लोमा पढ्नु भएको छ भने फर्मुला डिराइभ गरेको थिए। ओहो, फेरि क्वेशन देखाउनु न सर। ओके जी, फेरि दिखा देते क्वेशन। र फर्मुला डिराइभ गरेर गर्दाखेरि सो कंटेंट रेशियो इंटू प्रॉफिट रेशियो इंटू क्लोजिंग स्टॉक। ओके जी, त्यसो भए क्विकली भन्नुस् त कति छ यसमा? कैन यू टेल मी हाउ मच इज द टोटल अमाउंट अफ स्टॉक रिजर्व? ल 2 मिनट दिए म, क्विकली भन्नुस् त। यदि फार्मूला को बेसिस में गर्न सक्नुहुन्छ भने क्विकली भन्नुस्। 11 से आंसर देख लिया होगा उधर से, आंसर मत देखो, फटाफट बनाओ। तो फार्मूले के हिसाब से तो फटाफट कर सकते हैं ना, जल्दी बताओ तो। 11 से 2778 महेश ले गरिसक्यो, अरूहरुले? देखो अभी देखो गरिसक्यो भनेपछि पनि प्रवीण श्रेष्ठको आन्सर फरक छ, महेश थपालियाको आन्सर फरक छ, निहारिकाको आन्सर कति छ? ल निहारिकाले भन्नुस् त। भन्नुस्। एघार सय अनि अर्को आन्सर 1100 र मात्र 1100। निहारिका क्विकली, सेकेन्ड आन्सर कति होला? महेश कै 26,600, 1100 र 26,600। बापरे, अरे बापरे, 2600
2667 रे उता 2778 थियो, यता 2667 थियो। 666 और 733। अब बताओ यार, तुम लोग क्वेश्चन भी कर लिया बोलते हो, बल्ले बल्ले भी कर लिया बोलते हो, सावा शाबा भी कर लिया बोलते हो, फिर भी देखो आंसर अलग अलग निकालते हो। लगता है सब अलग अलग डिस्को में जाके डांस करके आए हैं। बताओ यार, युवराज ने 1100 और 2700, कोई बोलता है 700, कोई बोलता है 600, 110। हाँ ले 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 मिस्टर आबिक, देखो यार 2200 भी आ गया। ओ माय गॉड, ओ माय गॉड। डैशिंग राजा, ओ माय गॉड। बुलेट राजा तो सुने थे, एक फिल्म था किसी, बुलेट राजा, वो डैशिंग राजा भी है। बानर राज है, एक डैशिंग राज है। ये देखो 88। ल ल मैले बुझिसके धेरैजनाले धेरै धेरै निकाल्यो। ल अब तपाईँ टाइप साप नगर्नुहोस्, म ध्यानै दिनु उतातिर है। क्वेश्चन स्क्रीन पे है, ये रहा आपके स्क्रीन पे भनेर आउँछ नि कपिल शर्मामा, ये रहा 1 चम्मच पानी के लिए क्वेश्चन आपके स्क्रीन पे। ल अब त्यसो भए अब ध्यान दिनु। अरे वो तो केबीसी में तो अच्छे से बोलता है, लेकिन एक आता है कपिल शर्मा का शो, उसमें जो वो मोटा नहीं है, वो मोटा जब खेलता है, के भैल करोड़पति, के भैल करोड़पति, हाँ बच्चा यादव, वो बोलता है ये रहा आपके स्क्रीन पे, ऐसा चीख के बोलता है, स्क्रीमिंग करके बोलता है। वो मैं बोलना चाह रहा था। अब बच्चा यादव तो हूं नहीं मैं तो बच्चा यादव की तरह कहता मैं भी। ला मैं लिखिए, लेकिन कैलकुलेशन ऑफ अनरियलाइज्ड प्रॉफिट दैट इज स्टॉक रिजर्व अगेंस्ट स्टॉक लाइंग एट ए, लाइंग एट बी और लाइंग एट सी, राइट। अब सोच्नुहोस् है, ए मा A is the first process. A has not obtained any goods from any previous process because A is the first process. Hence, A को stock यदि छ भने पनि there is no content of previous process, है ना? There is no content from previous process, हो कि हैन? त्यस कारणले A को स्टकमा क्याल्कुलेसन गरिराख्नु पनि जरुरी छैन, छ गरिराख्नु पर्ने है। सो तपाई सिधा लेख्न सक्नुहुन्छ स्टक ए को कति थियो, ए सँग भएको स्टक कति थियो, 15,000 थियो। तर यो 15,000 मा सबै उसको आफ्नै छ, सेल्फ छ नि। प्रिभियस डिपार्टमेन्ट को कन्टेन्ट छ छैन, सबै आफ्नो छ। आफ्नो छ भने आफ्नोमा त कुनै प्रॉफिट को कुरै आएन नि, प्रिभियस भएको भए प्रॉफिट को कुरा आउँथ्यो। त्यसैले यसको क्याल्कुलेसन गरिराख्नु जरुरी छैन। देयरफोर अनरियलाइज्ड प्रॉफिट, यहाँ लेख्नुहोस्, unrealized profit is equal to nil है। ल अब बी को कुरा गरौं। बी सँग भएको स्टक कति छ, 22,000। ल बी सँग स्टक कति छ, 22,000 छ। बी सँग सर 1 चम्मच पानी का लिया ल बी सँग 22,000 भ्यालु को स्टक थियो। अब बी क्वेशनले के भनिरहेछ, बी सँग भएको स्टकमा, बी सँग भएको स्टकमा उसको सेल्फ कति हुन्छ र उसले ए बाट ए को कन्टेन्ट कति हुन्छ। सो म सेल्फ र यतातिर फ्रम ए लेखिरहेछु। तपाईले गरेको फर्मुलाको बेसिसमै यो गर्ने हो, तर म अलि बुझाउनको लागि यति मेहनत तपाईहरुसँग गर्दिरहेको छु ताकि भोलिको डेटमा यो चीज नबिर्सनुस्। उसको सेल्फ कति होला र प्रिभियस बाट आएको कति होला, ए बाट आएको कति होला भन्नुस्। ए बाट आएको कन्टेन्ट कति छ, 2/10 छ, 2/10 छ। सो 22,000 को 2/10, 22,000 into 2/10 कति हुने भयो, कति हुने भयो, कति हुने भयो,
22,000 को 2/10 कति हुने भो 4400 र उसको सेल्फ यसको मतलब कति हुने भो 17,600 उसको आफ्नो चाहिँ 17,600 और 4400 इज बेसिकली कमिङ फ्रम प्रिभियस प्रोसेस राइट उसको जुन आफ्नो छ त्यसमा त कुनै प्रॉफिटको कुरै आएन त्यसैले यो हाँगालाई यही रोकिदिने अगाडि नबढ्ने जरुरी नै छैन तर ए बाट आएकोमा ए को कस्ट कति थियो र ए को प्रॉफिट कति थियो छुट्याउन सकिन्छ कि सकिन्न ए बाट आएको कन्टेन्टमा ए ले लोड गरेको प्रॉफिट र ए को कस्ट कति थियो छुट्याउन सकिन्छ ए ले जब गुड्स ट्रान्सफर गर्छ लेखेको छ नि प्रॉफिट रेशियो 1/4 अफ सेल्स ए ले जब गुड्स ट्रान्सफर गर्छ ट्रान्सफर गर्ने बेलामा कति प्रॉफिट लोड गरेको हुन्छ 1/4 लोड गरे हुन्छ यसको मतलब यो 4400 जब बी ले पायो त्यो बी ले पाएको 4400 मा ए ले पठाउने बेलामा 1/4 अफ सेल्स प्रॉफिट लोड गरेको थियो यसको मतलब यो 4400 को 1/4 कति हुने भयो 1100 हुने भएन सो यो 1100 ए ले लोड गरेको प्रॉफिट दिस इज अनरियलाइज्ड राइट ए को कस्ट यसको मतलब कति हो 4400 मा यदि 1100 प्रॉफिट थियो भने कस्ट कति थियो 3300 थियो अब ए भनेको सबभन्दा फर्स्ट प्रोसेस सम्म गइसके यो भन्दा पछाडी कुनै पनि प्रोसेस रहेन छ त्यसैले स्टप यही गर्दियौ यसको मतलब बी सँग भएको स्टकमा एउटा मात्रै अनरियलाइज प्रॉफिट छ त्यो पनि कसको ए को अनरियलाइज प्रॉफिट छ क्लियर राइट सिमिलरली सी संग भएको स्टॉक को कुरा गरौं सी संग स्टॉक कति छ कितना है स्टॉक सी के पास 40,000 सो म अलि माथिबाट सुरु गर्छु सो सी संग स्टॉक छ 40,000 राइट अब सी संग भएको स्टकमा सी को सेल्फ कति छ र सी ले कोसँग पाउँछ सी ले पाउँछ कोसँग बी बाट पाउँछ उसको सेल्फ कति छ र फ्रम बी बाट कति आको छ भन्नुस् त बी बाट कति आको छ क्वेशनले भनेकै छ प्रिभियस प्रोसेस को कन्टेन्ट कति हुन्छ 5/15 हुन्छ भनेछ नि 5/15 भनेछ यसको मतलब 40,000 को 5/15 कति हुन्छ जल्दी बताओ 13,313 म अब एकदम अमाउन्ट लेख्छु क्याल्कुलेसन तपाईहरुले भन्नु होला 13,313 प्रिभियस बाट आएको छ भने उसको आफ्नो कति होला त्यसो भए 26,667 ये होला आफ्नो वाला पोर्सन मा त प्रॉफिट को कुरै आएन अरु प्रोसेस बाट आएकोमा बी ले प्रॉफिट थपेको थियो हैन बी ले दिएको 33,333 मा बी को प्रॉफिट थियो र बी को कस्ट थियो कति बी को प्रॉफिट थियो त बी ले जब गुड्स पठाउने गर्छ कति प्रॉफिट लगाएर पठाउने गर्छ 1/5 अफ कस्ट यो अमाउन्ट त भनेको सेलिङ प्राइस अमाउन्ट हो नि बी को लागि बी ले सी लाई दिने बेलाको सेलिङ प्राइस हो यो सेलिङ प्राइसमा बी को प्रॉफिट कति थियो जबकि बी ले 1/5 अन कस्ट यदि प्रॉफिट राख्छ भने 1/6 अफ सेल्स हुने भो 1/5 अफ कस्ट छ भने 1/6 अफ सेल्स हुने भो न भएन सो यसको मतलब 13,313 इन्टु 1/6 कति हुने भो 2,222 यसको मतलब यो स्टकमा सी संग भएको स्टकमा बी को प्रॉफिट छ 22 बी को कस्ट कति छ त्यसो भए 11 13,313 मा बी को कस्ट छ 22 भने सरी बी को प्रॉफिट छ 22 भने बी को कस्ट छ 11 अब बी ले पनि जुन गुड्स दिएको छ बी को जुन कस्ट छ त्यसमा ए ले पनि त गुड्स ट्रान्सफर गरेको छ नि त्यसमा ए को पनि त प्रोपोर्सन हुन्छ कि हुँदैन यस ए को प्रॉफिट पनि यसबाट छुट्याउनु पर्यो यसलाई पनि टुक्रा गर्नु बी को गुड्स मा बी को सेल्फ कति थियो सेल्फ अफ बी कति थियो र फ्रम ए कति थियो निकाल्नुस् त है बी को स्टक मा कन्टेन्ट कति हुन्थ्यो 2/10 सेल्फ यसको मतलब 11 को 2/10 आएको छ 11 को 2/10 22 राइट यसको मतलब उसको आफ्नो कति छ त्यसो भए
8889 के हुन्छ होला राइट। यो ए बाट आएको जुन कन्टेन्ट छ त्यसमा एकले कति प्रॉफिट लोड गरेको थियो, एले जब गुड्स पठाउने गर्छ 1/4 प्रॉफिट लोड गर्छ कि गर्दैन, गर्छ कि गर्दैन। सो यो 222 मा 1/4 प्रॉफिट यदि यसले लोड गरेको थियो भने कति प्रॉफिट लोड गरेको थियो, हाउ मच वाज द प्रॉफिट लोडेड बाइ ए, 556। यस, यसको मतलब सी सँग भएको स्टकमा ए को अनरियलाइज प्रॉफिट 556 छ, बी को अनरियलाइज प्रॉफिट 2222 छ, त्यसैले बी सँग भएको स्टकमा मात्रै ए को अनरियलाइज प्रॉफिट 1100 छ। राइट, क्लियर छ यहाँसम्म भन्नुस्। त्यसैले लास्टमा गएर यदि यो अप्रोच तपाईहरुलाई थाहा छ भने यसैको बेसिसमा हामीहरुले के गर्छौं, क्याल्कुलेसन गर्ने बेलामा मानौ यहाँ ए छ, बी छ, सी छ, यिनीहरुले आफूले रिपोर्ट गरेको प्रॉफिट, रिपोर्टेड प्रॉफिट कति छ तिनीहरुको त्यो लेख्नुहुन्छ माइनस अनरियलाइज्ड प्रॉफिट, अनरियलाइज्ड प्रॉफिट अगेंस्ट स्टक एट बी को ठाउँमा स्टक जुन थियो त्यसमा अनरियलाइज प्रॉफिट कसको थियो, ए को थियो, कति रुपैयाँ थियो, 1100 थियो। स्टक एट सी, सी सँग भएको स्टकमा अनरियलाइज प्रॉफिट कसको थियो, ए को पनि थियो 556 र बी को पनि थियो कति, कति थियो 2200। and then you will say that the final net profit, net realized profit of A is this much, B is this much, C is this much. कितना समझ में आया पता नहीं, आप लोग बोलना पड़ेगा समझ में आया कि नहीं आया। मैं एकदम चीर फाड़ करके उसकी वैल्यू तक निकालने की कोशिश कर रहा हूं। राइट, यस, आई बिलीव, आई डोंट नो यसरी सरले वहाँ डिस्कस गर्नु भएको थियो कि थिएन, हैन। सरले जुन कन्टेन्ट रेशियो को फर्मुला बहुत कन्फ्युजिङ कसले, ओपी अहिले बुझेन कि के भयो, नन ल। सो अर्को जुन फर्मुलाको कुरा तपाईहरुले गर्नु भएको थियो कि सरले फर्मुला बेसिसमा गर्नु भएको थियो, ठीक छ, तर त्यो फर्मुला राम्ररी अप्लाई गर्न जान्नु पर्यो। फर्मुला इज नट रङ, भेरी गुड है। सो निहारिकाले भनेको डिस्कस भएको थियो तर पछि फर्मुला डिराइभ गर्नु, तर तपाईले फर्मुला अप्लाई गर्नेमा फेरि मिस्टेक गर्दिनु भयो नि। आई बिलिभ कसैले त्यो आन्सर दिन सकिरहेको थिएन, फरक आन्सर भनिरहेको थियो। कसैको आन्सर 27 थिएन। महेश ने दिया, मैंने दिया, कहा भाई तुम्हारा भी नहीं था। आशीष नेउपाने इज रेजिंग हैंड। आशीष नेउपाने रंगली मिस्टेकनली गरेको छ कि हटाइसक्यो, कसले भनेको थियो म बुझिन है, मैले त त्यो आन्सर पाएको थिएन। ल अब जुन फर्मुलाको कुरा गर्नुभयो नि, मलाई थाहा छ ए को स्टकमा कुनै प्रिभियस नभएको हुनाले निल हुन्छ, बी को स्टकमा र सी को स्टकमा निकाल्नु पर्ने छ। तर बी को स्टकमा निकाल्दाखेरि बी को कुरा गर्दाखेरि एउटा प्रोसेस प्रिभियस छ, सी को कुरा गर्दाखेरि दुईटा प्रोसेस प्रिभियस छ नि, त्यसले दुईचोटी फर्मुला लगाउनु पर्ने हुन्छ, ध्यान दिनु पर्ने हुन्छ फर्मुला लगाउने बेलामा। बी को कुरा गर्दाखेरि बी सँग थियो 22,000 स्टक र यसमा कन्टेन्ट प्रिभियस को थियो 2/10, त्यसमा प्रिभियसले प्रॉफिट लोड गरेको थियो बी सँग स्टक 22,000 छ, प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट 2/10 छ र प्रिभियस प्रोसेसले प्रॉफिट पठाउँदाखेरि 1/4 अफ सेल लगाउने गर्छ।
1/4 अफ सेल त कति हुने भयो, कति हुने भयो स्ट्रेट अवे क्याल्कुलेट गर्दाखेरि पनि 11। सी को कुरा गर्दाखेरि सी सँग स्टक कति थियो 40,000। यो 40,000 को स्टकमा प्रिभियसबाट आएको कन्टेन्ट कति छ 5/15 र त्यो कन्टेन्टमा प्रिभियसले कति प्रॉफिट लोड गर्ने गर्छ 1/6 लोड गर्ने गर्छ। यही छ क्वेशनमा 1/6 राइट। यो पार्ट भनेको सी को स्टकमा मैले मात्रै बी को प्रॉफिट निकाले, बी को अनरियलाइज प्रॉफिट निकाले, तर बी त सबै गुड्स आफैले जेनेरेट गरेर पठाउने गर्दैन नि, बीले त्यही गुड्स कोबाट लिएर पठाउने गर्छ ए बाट लिएर पठाउने गर्छ। सो यो त मेरो बी को प्रॉफिट थियो भने यसको मतलब बी को कस्ट कति थियो त, दिस इज बी को प्रॉफिट। तपाईले के गर्नुभयो 40,000 को स्टकमा बी को कन्टेन्ट निकाल्नुभयो, यहाँदेखि यहाँसम्म हेर्नु ध्यान दिएर 40,000 को स्टकमा यो बी को कन्टेन्ट हो, त्यस बी को कन्टेन्टमा 1/6 यदि बी को प्रॉफिट छ भने त्यही कन्टेन्टमा 40,000 इन्टु 5/15 इन्टु यही कन्टेन्टमा बी को कस्ट कति थियो त 5/6 थिएन बी को कस्ट। यदि 1/6 प्रॉफिट छ भने 5/6 कस्ट थिएन बी को, यो कन्टेन्टमा 1/6 यदि प्रॉफिट छ भने यो कन्टेन्टको 5/6 बी को कस्ट थियो। बी को कस्टमा बी ले ए बाट लिएको कन्टेन्ट कति छ माथि माथि हेर्दिनुस् भर्खरै निकाल्नु भएको छ। बी ले ए बाट लिएको कन्टेन्ट कति छ 2/10 छ इन्टु 2/10 गर्नुस्। सो अब तपाईले बी को यहाँदेखि यहाँसम्मको कुरा गर्नुहुन्छ भने सी सँग भएको स्टकमा बी को कन्टेन्टबाट बी को प्रॉफिट हटाइसकेपछि बी को कस्ट निकाल्यो, मतलब यो प्रोपोर्सन भनेको सी सँग भएको स्टकमा बी को कन्टेन्टको बी कै कस्ट निकाल्यौं, त्यसमा ए बाट आएको प्रोपोर्सन र ए ले लोड गरेको प्रॉफिट 1/4। अब यो पार्ट कम्प्लिट गर्नुहोस्। दिस इज जुन तपाईले भन्नुभयो 22 यो पार्ट भनेको 556 अनि 2 7 7 8 फर्मुला त यो पनि फर्मुला बेसिसमै गरिरहेको छौं हामी, तर फर्मुला गर्ने भनेपछि लजिकली गर्ने नि, राम्ररी एप्रोच लगाएर गर्ने नि, होइन र त? फेरि म भने है सी सँग 40,000 स्टक थियो, त्यसमा 5/15 बी बाट आएको थियो, यहाँसम्म बी बाट आएको थियो। यो बी बाट आएको स्टकमा बी ले यति प्रॉफिट लोड गरेको थियो, यसको मतलब बी को कस्ट कति थियो यति थियो, त्यही प्रोपोर्सनमा 5/6 भनेपछि बी को कस्ट निस्क्यो। यो बी को कस्टमा ए बाट आएको प्रोपोर्सन थाहा भयो भने ए ले पनि त प्रॉफिट लोड गरेको हुन्छ नि। ए बाट आएको प्रोपोर्सन कति छ 2/10। हेर्नुस् न ए ले बी मा दिँदाखेरि 2/10 दिएको हुँदैन। सो बी को स्टकमा यो बी को स्टक भयो यहाँदेखि यहाँसम्म, बी को स्टकमा ए बाट आएको पोर्सन र त्यसमा ए ले लोड गरेको प्रॉफिट, अनि सी को स्टकमा बी को पनि प्रॉफिट निकाल्दियौ ए को पनि प्रॉफिट। क्लियर छ? वेरी गुड। यदि क्लियर छ भने बहुत अच्छी बात है, और मैं इतना आप लोगों के लिए काम कर दिया हूं। फिर से क्वेश्चन दिखा देते हैं जो स्क्रीन में देखिए सर ये क्वेश्चन। अब ये क्वेश्चन को थोड़ा मैं बड़ा कर देता हूं, आपको मोटा मोटा बड़ा बड़ा दिखेगा। दिख रहा है ना? देख रहे हो सर? राइट। ला यदि ये देख लिया है तो मैं आपको एक होमवर्क भी दे देता हूं। इतना मेहनत किया तो कुछ तो गुरु दक्षिणा मिलना चाहिए ना। आप सबको मैंने होमवर्क दे दिया, ये वाला क्वेश्चन का होमवर्क दे दिया, ठीक है? आप फटाफट क्वेश्चन नोट कर लो, 1 मिनट के अंदर क्वेश्चन नोट करो। इसमें 4 प्रोसेस है, अभी जो क्वेश्चन किया था उसमें 3 ही प्रोसेस था, इसमें 4 प्रोसेस है। फटाफट क्वेश्चन नोट कर लो। ए बी सी डी कंटेंट एउटामा नील छ, अर्कोमा 7/15, बी मा 8/20, डी मा 6/24,
ल तपाईहरुको मैले भाइबर ग्रुपमा क्वेश्चन नहीं पेस्ट कर दिए। अब इससे अच्छा क्या होगा बताओ, तुम्हारे लिए इतना काम कर दिया है। ठीक छ ल, भेरी गुड। यो क्वेश्चन तपाईहरुले गरेर आउनु होला। सो टिल द टाइम बाय एभ्रीवन, टेक केयर है। ल ग्रेट। ल म अब मिटिङ बन्द गरे। थ्यांक यू सो मच।